एन्ड नमस्ते एभ्रिवान। आशा छ हजुरहरु सबैजना स्वस्थ हुनुहुन्छ र मस्तै हुनुहुन्छ भनेर। बुवा हाँस्दै हुनुहुन्छ। एक्चुअली म बुवाकै कारणले अहिले निस्किनु परिरहेको छ। अहिले ठिक्क दिउँसोको टाइम भन्नुहुन्छ भने 12:25 भइरहेको छ। एन्ड या बुवाको चाहिँ ब्याङ्कमा थोरै काम छ। बुवा रेडी भएर बसिसक्नु भएको छ, उहाँ देख्दै हुन्छ हजुरहरूले। बुवा हाई भन्नु यता। देखिएन हजुर, अलिक नजिकै आउनु। हामी कहाँ जान लागेको भनिदिनुस् त। नेपाल राष्ट्र ब्याङ्क होइन, नेपाल ब्याङ्क लिमिटेड। सो बुवा चाहिँ सरकारी कर्मचारी हो र आज बुवाको गुड न्युज, त्यसैले गर्दाखेरि हामी जाँदैछौँ बुवाको ब्याङ्क र म लिएर जाँदैछु उहाँलाई स्कुटीमा राखेर, किनभने टाढा पनि छ, घाम पनि लागिरहेको छ, एकदमै चर्को घाम छ अनि बुवालाई सफारी राम्रो लाग्दैन र नजिकैको सफारी भाइ पनि थिएन। त्यसैले गर्दाखेरि ओके बुवा मै लिएर जान्छु भनेर भने ओके ल जा मै बुवा अब म हजुरहरूलाई लिएर जाँदैछु। सो मेरो पनि कलेज जाने बेला हुँदैछ, बट या बुवालाई त्यहाँ लगेर त्यस पछाडि फेरि म 1 बजेको क्लासको लागि आइल बी रेडी। ओहो हो, घाम त हेर्नु होला कस्तो छ। चस्मा बिना त धेरै गाह्रो हुन्छ। टलक्क परेको घाम छ, म त देखि पनि रहेको छु कि छुइनँ। एकदमै धेरै घाम। स्कुटी मेरो यहाँनिर हाँसिराखेको छ। आज बाबुहरू बाहिर जानुभएको छ, त्यसैले ग्यारेज खाली। बुवा यहाँनिर बस्नु भएको छ। एन्ड हियर इज माई बसन्ती। सो हामी आइसक्यो एन्ड या देख्दै हुन्छ हजुरहरू, बाबु पनि आइसकेको छ कुद्दै कुद्दै। म टोइज देखाइदेऊ त, यो चाहिँ चलाएर पनि देखाइदेऊ ल हामीलाई। ओ वाउ, कहाँ चलाएर देखाउँछु वालमा। अरे बाबु, सो इज भेरी ह्याप्पी। कसले ल्याइदिन्छु त्यो पनि भनिदेऊ। ओ वाउ, तिमीले थ्याङ्क यू भन्यो काकुलाई अलि। यु भेरी एक्साइटेड ल टु प्ले विथ यु गेम। त्यसो माथि अब खाजा खाना आऊ ल, पहिला केही खाऊ अनि त्यस पछाडि। बुवा पनि आइसक्नु भएको छ। बुवा आज ब्याङ्कको काम कस्तो भयो हजुरको भनिदिनुहोस् त। सो हाउ वाज योर डे टुडे स्वर्णिम? भेरी नाइस। हाउ इट वाज नाइस, प्लिज टेल अस। बिकज यु डिड योर होमवर्क। तिमीले प्यान्ट चाहिँ फेरेको छैनौ, खालि टी सर्ट मात्रै फेर्यौ है गर्मी भएर। ओके बाबु यहाँनिर खेल्दैछ। अब म जाँदैछु हजुरहरूलाई लिएर किचन, जहाँ चाहिँ म बनाउन गइरहेको छु बुवाको लागि फापरको आटा भनेको फापरको रोटी बनाइदिन्छु म आज बुवालाई अन्डा हालेर। एन्ड या बाबुको लागि स्याउ र अङ्गुर ठिक छ। अनि सुभाषले खाएर गइसक्नु भएको छ, देख्दै हुनुहुन्छ यहाँनिर सबै किचन मेस छ, एकदमै फैलिरहेको। सो म ढिलो नगरिकन खाजा बनाउन गइरहेको। मैले ड्रेस चेन्ज गरिनँ अनि यहाँ म त मम्मीकै घरमा गएँ। मम्मीले मलाई कलेजमै भएको बेलामा आज मैले एकदमै मिठो खानेकुरा बनाएको छु, तेरो लागि राखिदिएको छु आइज भनेर भन्नुभएको थियो। सो म त्यहीँ गएँ मम्मीकै घरमा, मासु चिउरा खाएर आएको छु। बुवा यहाँ बुवा हेर्दै हुनुहुन्छ। आज साँच्ची मासु चिउरा खाएर आएको छु म। आज कस्तो भयो साँच्ची? बुवाले मम्मीको घरमा, मम्मीले कलेजमै हुँदा फोन गर्नुभएको थियो। बुवा हजुरको काम के भयो आज, सजिलो भयो कि भयो? एकछिन बन्द गर न। भयो सजिलैसँगले भयो। आज बाटो झुकिनु भयो कि भएन हजुर? हिँडेर आउनुभयो? वाउ द्याट्स ग्रेट। यस्तो गर्मीमा मैले चाहिँ माया गरेर झन् बुवालाई लगिदिएको, बाटो झुकिनुहुन्छ भनेर। सो म अब बनाउन गएँ। भोक लाग्यो धेरै। आज के खाने थाहा छ? पापडको रोटी हुन्छ। पापड भने होइन, पापडको रोटी भनेको। सबैभन्दा अगाडि म पहिला सुरु बनाउन गइरहेको छु बाबुको लागि जुस। जुस भनेको नर्मल कागतीकै। स्कुलबाट आए पछाडि डिहाइड्रेटेड पनि हुन्छन् उनीहरू है, त्यसैले गर्दाखेरि म थोरै भिटामिन सी पनि हुन्छ यसमा चाहिँ। सो धेरै पानी चिसो भयो जस्तो छ। यही कागती, त्यसमा थोरै म नुन पनि हालिदिन्छु। एन्ड या यस्तै हुन्छ हामीहरू लेडिजहरूको लाइफ है। प्रोफेसन, त्यस पछाडि आएर के भन्ने, घर गृहस्थी, त्यस पछाडि फेरि आफ्नो करियर, आफ्नो ग्रुमिङ, एभ्रिथिङ छँदैछ। सबै चिजलाई ब्यालेन्स गरेर हिँड्न सक्यो भने त राम्रै हुन्छ। बट या कहिलेकाहीँ चाहिँ है लाइफमा काइन्ड अफ हुन्छ नि, के चिज नभए जस्तो, के चिजमा चाहिँ अलिकति खड्किरहे जस्तो भइरहेको पनि हुन्छ। बट
कसैको पनि लाइफ सो कल पर्फेक्ट चाहिँ हुँदैन है, बट वी निड टु मेक इट पर्फेक्ट। हामीले पर्फेक्ट चाहिँ बनाउनुपर्छ। पर्फेक्ट भन्दा पनि कुनै पनि रिलेसनसिप भनौँ, कुनै पनि काइन्ड अफ हुन्छ नि व्यवहारमा राम्रोसँगले ह्याप्पिली बस्न सक्यो, त्यस्तो साह्रो सन्तुष्ट भएर बस्न सक्यो भने चाहिँ खुसी हुन्छ जस्तो लाग्छ है, खुसी नै भइन्छ जस्तो पनि लाग्छ। सो म यो जुस बाबुलाई दिन गइरहेको छु। उसले भर्खरै खाएरै आएको हुन्छ 1:30 बजेतिर, त्यसरी पनि म हेभी केही लिदिनँ अहिले, गर्मी छ। सो यसमा म थोरै नुन पनि हालिदिन गइरहेको छु, कालो नमक। यो छिट्टै ग्लुकोजलाई रिटेन पनि गर्नलाई हेल्प गर्छ। बच्चाहरू एकदमै गर्मीबाट खेल्दै कुद्दै आएका हुन्छन्। सो थोरै नुन, बाबुलाई यति दिए पछाडि म बुवाको पनि तयारी गर्छु र म पापडको पिठो आज कसरी बनाउँछु हजुरहरूसँग त्यो सेयर गर्छु। पिठो लागेन त्यस्तो भन्नु हुँदैन, तिमीहरूको बानी बिग्रिसकेको छ। खालि म्याङ्गो जुस अब भोलि खानु, आज लेमन जुस खाऊ, त्यस्तो भन्नु हुँदैन त, यसले झन् पावर दिन्छ। खाऊ छिटो पहिला। सो म हजुरहरूसँग आएँ अब आरामले गफ गर्नको लागि। मेरो टाउको कटी आइरहेछ होला। सो मेरो आजको दिन त यस्तै रह्यो। एन्ड सबैजना हामी महिलाहरूको जीवन चाहिँ यसरी नै बितिरहेको हुन्छ जस्तो मलाई लाग्छ। बिहान उठ्दा हामीलाई त्यो टेन्सन भइरहेको हुन्छ, आज के खाना बनाउने भनेर। खाना बनाएर निस्किन पाएको छैन, आज के खाजा खाने भनेर। सो म यसलाई चाहिँ यो कन्टेनरमा हाल्न गइरहेको छु। यो चाहिँ फापरको पिठो हो होइन। हाम्रो घरमा एक्चुअली यस्तो ओट्स अनि फापर अनि गहुँको पिठो, कोदोको पिठो, मकै एकदमै धेरै नै खपत हुन्छ। बिकज हजुरहरू सबैजनालाई थाहा छ बुवा डायबिटिजको पेसेन्ट हो भनेर होइन। सो बुवाले यस्तो चिजहरू नै खानुहुन्छ। एक्चुअली त हाम्रो लागि पनि एकदमै बेस्ट हो, राम्रो हो, बट मलाई त योभन्दा धेरै खाना नै मनपर्छ। सो यसलाई म हाल्न गइरहेको छु इलेक्सनपछि। अब कति युज गर्ने भन्दाखेरि चाहिँ बुवाको लागि मात्रै हो भन्दा पनि बाबुलाई पनि आज म यसैलाई चिनी हालेर बनाइदिन्छु, बुवालाई चाहिँ नुन हालेर। सो 1 2 3 एन्ड देन 4 यति पुगिहाल्छ हजुर बुवा र नातिलाई। थोरै अझै हालेँ मैले 5 6। इट्स गोना बी भेरी हेल्दी एन्ड हेभी खाजा हुने छ यो। अब म यसलाई चाहिँ पेस्ट बनाउन गइरहेको छु। एडिङ हियर 1 एग, अन्डा पनि हाल्न गइरहेको छु। एन्ड यस किपिङ माइसेल्फ हाइड्रेटेड, म आफू पनि पानी पिइरहेको छु। So here finally the mixture is like this. अब म यसमा हाल्न गइरहेको छु अन्डा। एक्चुअली मेरो भिडियोको चक्करमा बिचरा बुवालाई भोक लागिसक्यो होला। बुवा हजुरलाई भोक लागिसक्यो होला मेरो भिडियोको चक्करमा। भइसक्यो अब 2 मिनट। बुवालाई पनि मेरो भिडियोको चक्करमा भोक लागिसक्यो होला। सो अब त टाइम छैन, भइसक्यो। काउन्ट द मम। अन्डा छोएपछि हजुरहरूलाई थाहा छँदैछ मेरो प्रब्लम, मलाई एकदमै घिन लागिरहेको छ। अन्डा छोए पछाडि मैले धुनै पर्छ मेरो हात। सो यसमा मैले त्यति धेरै केही पनि चिज हालिनँ। अन्डा अनि फापरको पिठो, नुन, जिरा र थोरै रातो धुलो खुर्सानीको हालेर अब म यसको रोटी बनाउन गइरहेको छु इन फ्राइङ प्यान। सो यहाँ फापरको रोटी बुवाको बन्न रेडी हुँदैछ। त्यस पछाडि यहाँ अझै 2टा बन्छ। मैले त खाइसकेर आएँ एज यु अल नो। यहाँ मैले रातिको लागि आलु बोइल गर्नको लागि राखिदिएको छु। सो इट विल बी इजी। मेरो बाबु के गर्दैछ? बाबु खाँदैछौ तिमी? सो सी हियर, खाइरहेको छ मेरो बाबुले पनि। खाँदैछौ? पक्का खाएर देखाइदेऊ त एकचोटि। सो यहाँसँग देख्दै हुनुहुन्छ हजुरहरूले बुवाको लागि रोटी, फापरको रोटी, भेरी हेल्दी रोटी बनेर तयार छ। म यो दिन गइरहेको छु बुवालाई। अनि फेरि म हजुरहरूसँग क्विकली गफ गर्न आउँदैछु। यहाँ बन्दैछ सेकेन्ड लट रोटी बुवाको।
एकदमै कुरुम हुन्छ। मलाई त जहिले पनि रोटीको यो क्रिस्पी साइड छ नि, यो क्रिस्पी साइड चाहिँ एकदमै मनपर्छ खानको लागि। बट आज मैले मम्मीकोमा चाहिँ दिउँसो नै गएर मासु चिउरा खाएर आएको छु, त्यसैले म पापडको रोटी चाहिँ खानेवाला छैन। एन्ड अब म हजुरहरूसँग थोरै तिता मिठा गफहरू भन्दा पनि मिठा मिठा गफहरू गर्नेछु 2 मिनटमा। टिङ टिङ। बुवा कस्तो छ रोटी? मिठो छ। दही हजुरले खानु भएन नि, किन नखाएको भनिदिनुहोस् त। बुवाले दही खानु हुँदैन। बुवालाई यहाँ आलु रेडी भइसक्यो। अब म आलुलाई बन्द गर्दैछु। आलु रेडी भइसक्यो। सो फाइनली किचनको काम सकियो। अब दुध एकछिनपछि बाबु र बुवाको हो, यो एकछिनपछि खान्छ। बाबुले पनि भर्खरै फ्रुट्स। सो बाबु ट्युसन पढ्न थाल्यो। धेरै होमवर्क छ तिम्रो? भेरी गुड। के गर्ने अब, गर ल म्यामसँग मजाले हेल्प लिऊ। आउन सक्ने होमवर्क छ भने छोडिदिऊ, घरमै गर अनि पढ्ने काम गर है। सो म पनि अब हजुरहरूसँग गफ गर्नको लागि भनेर आइसकेको छु, मेरो एकदमै कम्फर्टेबल पोजिसनमा। हजुरहरूलाई याद छ कि छैन, म सुरुको दिनहरूमा चाहिँ मेरो भिडियोजहरूलाई यहीँनेर नै खिच्ने गर्दथेँ र अब देखिहाल्नुभयो हजुरहरूले मेरो गृहस्थ जीवन भन या मेरो के भन्ने कस्तो खालको लाइफ, प्रोफेसनल लाइफ, पर्सनल लाइफ मैले हजुरहरूसँग रुबरु गराइरहेको छु। कति धेरैजनाहरूले मलाई सोधिराख्नु भएको हुन्छ, तपाईँलाई यस्तो गरेर चाहिँ के मजा आउँछ, तपाईँ देखाइराख्नु भएको छ जुन तरिकाले, होइन। 2-4 जनाले मलाई सोध्नुभयो। आई वाज लाइक यस, मलाई मजा आउँछ, टिपिकल्ली मलाई मजा आउँछ। यो समयमा म अरू नै चिज केही गरेर बस्थेँ होला या सुतेर बस्थेँ होला या कसैको बारेमा मेबी कुरा गरेर बस्थेँ होला, होइन। कुनै नेगेटिभ थिङ्किङहरूमा चाहिँ समय बिताइरहेको हुन्थ्यो होला। बट एटलिस्ट मैले यो गरिरहेको छु, मेरो दिनचर्या हजुरहरूसँग देखाइरहेको छु, सेयर गरिरहेको छु र यसलाई ओभरअल्ली एडिट गर्नको लागि पनि समय लाग्नेछ। सो प्रोडक्टिभ नभए पनि एटलिस्ट मैले केही न केही सिकिरहेको छु जस्तो लाग्छ। मलाई कम्प्युटर अगाडि त्यति धेरै बस्न मन लाग्दैन थियो। एडिटिङका कुराहरू म जान्दिनँ थिएँ, होइन। जसले गर्दाखेरि चाहिँ मलाई सिक्न पनि रहर लागेर आयो अब यो सबै चिजले गर्दाखेरि। सो कुनै पनि चिज, केही पनि कुराहरू, कुनै पनि एक्सन्सहरू हामीले लिएको त्यो गलत हुँदैन, होइन। त्यसलाई चाहिँ अरूले जेसुकै भने पनि हामीले हाम्रो काम, हामीले हाम्रो हबिज जसलाई भन्छ, त्यो हबिजलाई चाहिँ गर्नलाई थोरै भए पनि समय निकाल्नुपर्छ जस्तो मलाई लाग्छ। एन्ड यो चाहिँ मैले किन यसरी बोकिरहेको छु भन्दाखेरि पङ्खाको हावाले गर्दाखेरि मेरो आवाज क्लियर आइरहेको छैन र म हजुरहरूलाई मेरो आवाज प्रष्ट सुनाउन चाहेको हुनाले मैले यसरी बोकिरहेको छु। र हजुरहरूको पनि त्यस्तो खालको कुनै सोख छ, कुनै हबिजहरू छ भने प्लिज समय निकाल्नुहोस्। जीवन अति नै राम्रो छ, यसमा यति बेला नै, होइन, लिभ द प्रेजेन्ट भन्छ नि, प्रेजेन्ट मोमेन्टमा आफूलाई मन लागेको कुराहरू गर्नुहोस्। मलाई त भ्लगिङ गर्न धेरै मन लाग्छ। त्यस पछाडि आएर मलाई नयाँ नयाँ ठाउँहरू जान मन लाग्छ, घुम्न फिर्न मन लाग्छ। अभियसली कसलाई मन पर्दैन त्यस्तो चिजहरू, होइन। तर यस समय छैन, मसँग टाइट सेड्युलमा छु या त्यो भएन यो भएन भन्दा पनि थोरै समय निकालेर आफू लगायत फर्स्ट अफ अल त आफूलाई नै भन्छु म, आफूलाई ग्रुम गर्न, त्यस पछाडि आफूलाई फ्रेस बनाउनको लागि हामीहरूलाई जे मन लाग्छ, होइन, जुन चिजले हामीलाई खुसी दिन्छ त्यो चिज चाहिँ गरौँ नै भन्छु म। मैले अघि नै भनिहालेँ, अघि नै सेयर गरिहालेँ। लाइक उहाँहरूले मलाई सोध्नुहुन्थ्यो, तिमीलाई के यो जहिले भाँडा माझेको, जहिले खाजा बनाएको तिमी देखाइरहेको हुन्छौ, तिमीलाई वास्तवमै के देखाउन मन लागेको पनि भनेर सोधिराख्नु भएको हुन्छ। मैले वास्तवमा देखाउन खोजेको चाहिँ के भन्दाखेरि यस, म एउटा महिला भएर 2 घन्टा 3 घन्टा काम गर्न गएर त्यस पछाडि घरको सबै काम म्यानेज गरेर मेरो हबिज पुरा गरिरहेको छु, मेरो भ्लगिङ गर्ने हबिज पुरा गरिरहेको छु। हजुरहरूले पनि त्यसरी नै थोरै समय निकालेर आफूलाई मन लागेको चिज गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। कुनै चिज सिक्नको लागि हाम्रो उमेर पनि कहिले सानो हुँदैन। लाइक मलाई चाहिँ मेकअप सिक्न धेरै रहर छ। यस, मलाई अरूले मेकअप, मेरो स्किनले त धेरै सेन्सिटिभ भएकोले गर्दाखेरि यस आई क्यान नट एप्लाई, आई क्यान नट पुट इन, होइन। धेरै म मेकअपहरू पुट गर्न सक्दिनँ। बट मलाई जुन अरूहरूले लगाएको देख्दाखेरि चाहिँ वाओ, मलाई पनि अरूलाई गरिदिन पाए हुन्थ्यो या सिक्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। त्यस पछाडि स्विमिङ भन, कुकिङ भन, नयाँ नयाँ डिसेसहरू, होइन, त्यो मलाई मनपर्छ। सो अब भोलि पर्सिको दिनमा अझ बाबु ठुलो हुँदै गए पछाडि थोरै समय निकालेर म त्यसको लागि पनि लागि पर्दछु, होइन। हामीले हाम्रो हबिज, त्यस पछाडि डे टु डे हामीले हाम्रो काम गरिरहेका हुन्छौँ र हामी महिला हो, हामीलाई कसैले पनि भनिराख्न पर्दैन, होइन, तिमीले यसरी काम गर, यस्तो तरिकाले गर भनेर। बिकज वी नो द्याट, किनभने सुरुको दिनमा नै हामी सबै चिज सिकेर आएका हुँदैनौँ,
होइन सबै चिज गर्दै जान्छौँ, व्यवहारिक हुँदै जान्छौँ, व्यवहारमा फस्दै जान्छौँ, अनि नै हामीले सिक्ने हौँ। त्यसैले गर्दाखेरि मैले चाहिँ यो भ्लग एक्चुली कसैलाई देखाउन भन्दा पनि यस आफैलाई देखाउन, आफू फ्रेस हुनको लागि, त्यस पछाडि आएर आफ्नो समयलाई सदुपयोग गर्नको लागि, नयाँ चिज केही कुराहरू सिक्नको लागि, टेक्नोलोजी फ्रेन्डली हुनको लागि नै गरेको हो। र यति भन्दै अबको दिनहरूमा म मेरो भ्लग्सहरू अझ धेरै कन्टेन्टपूर्ण र अझ धेरै रिसर्च गरेर लिएर आउने पक्का प्रमिस गर्दै हजुरहरूसँग आजको दिन बिदा माग्न चाहन्छु। र भोलि पर्सि पनि हजुरहरूले सधैँ मलाई माया गर्नुहुन्छ भन्ने आशमा र मलाई सब्सक्राइब पनि गर्नुहुन्छ भन्ने आशमा म हजुरहरूलाई बाई र टेक केयर भन्न चाहन्छु। सो नमस्ते, किप वाचिङ एन्ड बाई बाई।